दर्शकबिन नमस्कार। सदाझै आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। नेपालमा उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भइरहेको छ। प्रचण्ड नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताउनु भएको छ। मंगलबार अग्रिड शहीद सुखदेव गुरुङ शहीद घोषणा राष्ट्रिय जागरण अभियान अन्तर्गत सर्वपक्षीय अन्तरसंवाद तथा भेला कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले नेपाललाई निरङ्कुश शासनतिर फर्काएर उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने षड्यन्त्र भएको बताएका हुन्। आफूहरूले जातीय अधिकार, समानता, आत्मसम्मान र स्वतन्त्रताको कुरा गर्दा जातिवादीको बिल्ला फिराएको उनको भनाइ छ। नेपालमा अन्तर्राष्ट्रवाद लाद्ने षड्यन्त्र भएको पनि उनको भनाइ छ। अस्ति सांसद प्रतिनिधि सभा विघटन गर्ने भनेर जुन कुरा केपी ओली प्रधानमन्त्रीको रूपमा उहाँले गर्नुभयो त्यो भयानक ठूलो षड्यन्त्र थियो उनले भने। नेपालका आदिवासी जनजातिका विरुद्ध नेपालका सबै दलित, मधेसी, महिला सबैले पाएको त्यो अधिकार पनि खोज्ने र झण्डै पहिलेको जस्तै निरङ्कुश शासनतिर नेपाललाई फर्काउने र उच्च जातीय अहंकारवादलाई स्थापित गर्ने। तपाईँ हामीले अलि जातीय अधिकारको कुरा, समानताको कुरा, आत्मसम्मानको कुरा, स्वतन्त्रताको कुरा गर्यो भने हामीलाई जातिवादीको बिल्ला भिराउने भनी आफू चाहिँ उच्च वर्ग, उच्च जातिको अहंकारवाद र अन्तर्राष्ट्रवाद लाद्ने यो षड्यन्त्र भएको छ उनले भने। पहाडी भूभागमा मेघ गर्जन र चट्याङ सहित वर्षा हुने। आज देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघ गर्जन र चट्याङ सहित हल्का वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले चेतावनी तथा परामर्श जारी गर्दै पहाडी भूभागका 1 वा 2 स्थानमा मेघ गर्जन, चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गरिएको छ। हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतः सफा रहनेछ। पहाडी भूभागमा अपराह्न आंशिकदेखि सामान्य बदली भई केही स्थानमा मेघ गर्जन, चट्याङ र हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 10.5 डिग्री र अधिकतम तापक्रम 26.7 डिग्री सेल्सियस छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 3.0 र सबैभन्दा धेरै भैरवाको अधिकतम तापक्रम 33.2 डिग्री सेल्सियस छ। बेरोजगारलाई रोजगारी दिने सरकारी योजना माग्दै सांसदमा जरुरी महत्त्वको प्रस्ताव। बेरोजगारलाई रोजगारी दिने सरकारी योजना माग गर्दै प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। नेपाली कांग्रेसकी सांसद डिला संग्रौला प्रस्तावक रहेको उक्त प्रस्तावमा नोभेल कोरोना भाइरस कोभिड-19 का कारण रोजगारी गुमाएर स्वदेश फर्किएका नेपालीहरूलाई रोजगारी दिलाउन सरकारले पहल गर्नुपर्नेमा जोड दिएको छ। कांग्रेसकै सांसद देव प्रसाद तिमेल सिन्हा र रङ्गमती शाही समर्थक रहेको प्रस्ताव मंगलबार सांसद सचिवालयमा दर्ता भएको छ। विश्वव्यापी कोरोना महामारीका कारण हजारौं नेपाली श्रमिकहरूले विदेशमा रोजगारी गुमाएर स्वदेश फर्किएको तर उनीहरूको पुनर्स्थापना तथा रोजगारीका लागि सरकारले कुनै पहल नगरेको उनीहरूले प्रस्ताव लेखेका छन्। रोजगारी गुमाएका स्वदेश फर्केका नेपाली दाजुभाइ दिदीबहिनीका लागि प्राथमिकताका आधारमा रोजगारी सिर्जना, तालिम, सहुलियत, ऋण तथा बजार समेत सुनिश्चित गर्ने एउटा स्पष्ट मार्गचित्र बनाउन सरकारलाई झकझकाउन सांसदले पहल गर्न अत्यावश्यक भएकाले यो प्रस्ताव ल्याइएको हो प्रस्तावमा उल्लेख छ। सुर्खेतमा बलात्कारको झुटो आरोप लगाउने महिलालाई 3.5 वर्ष कैद। जिल्ला अदालत सुर्खेतले बलात्कारको झुटो आरोप लगाउने एकजना महिलालाई 3.5 वर्ष कैद सजाय सुनाएको छ। न्यायाधीश डाक्टर राजेन्द्र कुमार आचार्यको एकल इजालतले सोमबार आफूमाथि बलात्कार भएको भन्दै जाहेरी दिने वीरेन्द्रनगरकी 36 वर्षीय महिला विरुद्ध 3 वर्ष 6 महिना कैद सजाय सुनाएको हो।
ती महिलाले वीरेन्द्रगढ नगरपालिकाको एक शाखामा कार्यरत कर्मचारीले आफूलाई होटलमा बोलाएर बलात्कार गरेको भन्दै असोज 5 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएकी थिइन्। झुटो जाहेरी दिएर व्यक्तिको मानहानि गरेको ठहर भएपछि जाहेरी दिन महिलालाई 3 वर्ष कैद सजाय तोकिएको अदालतका स्वास्थ्यदार एम प्रसाद बास्कोटाले जानकारी दिए। नेपालको बिजुली बंगलादेश निर्यातका लागि सहजीकरण गर्न भारत तयार। नेपालमा उत्पादन भएको बिजुली बंगलादेश निर्यातका लागि आफू सहजीकरण गर्न तयार रहेको भारतले जनाएको छ। केही दिन अगाडि नेपालले भारत र बंगलादेशमा बिजुली निर्यात गर्न सक्ने अभिव्यक्ति दिएका भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले सोमबार स्पष्ट रूपमा नै नेपालबाट तेस्रो मुलुकमा बिजुली निर्यातका लागि परिवहनको सुविधा दिन भारत तयार रहेको बताएका हुन्। नयाँ दिल्लीमा आयोजना गरिएको भारतको छिमेक नीति सम्बन्धी एक कार्यक्रममा बोल्दै उनले भने, ऊर्जाको क्षेत्रीय व्यापार प्रबन्धनका लागि निर्यात सम्बन्धी केही कार्यविधि जारी गरेर छिमेकी मुलुकसँग ऊर्जाको आयात र निर्यात परिवर्तनकारी कदम चालिएको छ। केही हप्ता अगाडि भारतले ऊर्जाको आयात र निर्यात सम्बन्धी कार्यविधि संशोधन गरेको थियो। तर सो कार्यविधिमा भारतसँग सिमाना जोडिएको कुनै तेस्रो मुलुकले लगानी गरेका परियोजनाको बिजुलीका लागि भने सो सुविधा नदिने उल्लेख छ। सो प्रावधानले चिनिया लगानीलाई भने असर गर्ने देखिन्छ। अमेरिकालाई दुर्गन्ध नफैलाउन किम जोङकी बहिनीको चेतावनी। उत्तर कोरियाली नेता किम जोङ उनकी बहिनी किम यो जोङले अमेरिकालाई दुर्गन्ध नफैलाउन चेतावनी दिएकी छिन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले अहिले कोरियाली रणनीति तयार गरिरहेको अवस्थामा उत्तर कोरियाली अधिकारीले यस्तो चेतावनी दिएकी हुन्। स्थानीय सञ्चार माध्यममा बोल्दै किम यो जोङले संयुक्त सैन्य अभ्यासको विषयलाई लिएर अमेरिका र दक्षिण कोरियाको आलोचना गरिन्। अमेरिकी शीर्ष अधिकारीहरूको दक्षिण कोरिया भ्रमण सुरु हुनु पूर्व किम यो जोङको यस्तो भनाइ आएको हो। अमेरिकी सरकारले यसअघि उत्तर कोरियासँग कूटनीतिक सम्पर्कका लागि प्रयास भइरहेको बताइएको थियो। तर कोरियाले अझै पनि अमेरिकी राष्ट्रपति जो बाइडेनलाई मानेको छैन। उत्तर कोरियाको न्युक्लियर र ब्लास्टिक मिसाइलको कार्यक्रमको विषयमा दुई मुलुकबीच सधैँ विवाद रहँदै आएको छ। 11% बढ्यो रेमिट्यान्स। विदेश जानेको संख्या भने घटे। वैदेशिक रोजगारीमा जानेहरूको संख्या निरन्तर घट्दो क्रममा छ। गत माघ महिनामा मात्रै वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 75.9%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको संख्या 21.7%ले बढेको थियो। वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या समीक्षा अवधिमा 67.4%ले घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 0.6%ले घटेको थियो। वैदेशिक रोजगारीमा जानेहरूको संख्या घटे पनि रेमिट्यान्स भने करिब 11%ले वृद्धि भएको नेपाल राष्ट्र बैंकले जानकारी दिएको छ। मंगलबार राष्ट्र बैंकले सार्वजनिक गरेको मासिक अध्ययन प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 8 महिनामा विप्रेषण प्रभाव 10.9%ले बढेर 5 खर्ब 67 अर्ब 70 करोड पुगेको छ।